गोविंद गोपाल भगवान को अब आरती चलाइसु हरि ओम हरि हरे भावक पूर्णथ मंगल गायक पूर्णथ मंगल सब ओम जय जगदीश ऋषिका पतये नमः गृहणार्घमया दत्तम राधया सहितो हरि ओम सत्सांक कर संकासम हिमनेन्द्र सुपांडुरम प्रोत्सारे सुद्रत चामरा मरबल्लभ दर्शनेन तमा दर्शन्यूनम नासकारकम नमामि विघ्नेश्वर पाद भगवान का चरण में जिसको मन हो गई कथा सुमता प्रभु हर मन तिरल तो परे तिरे का छेउ में जान हुँदैन तिरेलाई त्याग्नु पर्छ छोड्नु पर्छ कि भगवान का भक्तहरू त परम धाम जाने योग्य हुन्छ तिरे का छेउ में जान यसरी यमराजले पनि आफ्ना दूतहरूलाई सम्झाउनु सुतजी भन्नुहुन्छ त्यसैले हे महात्मन असारे संसारे विषय विष संगा कुलदिया क्षणार्थम क्षेमार्थम पिबत सुख गाथा तुलसुधा किमर्थम व्यर्थम भविष्यत कथे परिचे साक्षीयत श्रवणगत मोक्ति उक्ति कथने असारे संसार कस्तो अरे भने सार यसमा कुनै प्रकारको सार छैन त्यसैले त संसार असार छ सम्यक रूपेण सरतीति संसार आज भन्दा भोलि भोलि भन्दा पर्सि भन्दा अर्को दिन अर्कै भएर परिवर्तनशील रहने भएकोले यसको नाम रह्यो संसार सम्यक रूपेण संसरतीति संसार
राम्रो तरिकाले परिवर्तन हुने भएकोले यसलाई संसार भनियो। यो संसार कस्तो अरे भने असार सारले रहे। यसमा सार तत्व के छ? भगवत कथा, भगवत चिन्तन, ईश्वरको मनन, भगवत परक बनी परमा। अन्यथा संसारमा न कुनै वस्तु सार तत्व छ, न कुनै संसारिक वस्तुले यस जगत र परलोकलाई सुधार। क्षण मात्रै भए पनि, एक क्षण मात्र भए पनि भगवानका चरणमा यदि मन लाग्छ भने क्षणार्धम क्षेमार्थम, क्षणार्धम क्षेमार्थम, एक क्षण मात्र पनि क्षेम भनेको कल्याणार्थम यदि प्रयोग गरिन्छ भने त्यो चाहिँ मानव जीवनको अर्थ सिद्ध भयो। अनि चाहिँ मानव भएर जन्म लिएको अर्थ सिद्ध हुन्छ। क्षेम भनेको कल्याण। त्यो खानेकुरो कमाउन त गयो, खानकै लागि त हो। जागिर खाने, प्रयत्न गर्ने, कर्म गर्ने, खेतीबारी गर्ने, अनेकौं यी जति पनि संसारका कर्महरू छन् यो के शरीरको भरण पोषणका लागि र क्षेम कल्याण, क्षेम कल्याण, आत्म शान्ति, आत्म कल्याणका लागि भने केही पनि गरिएन। त्यसैले एक क्षण मात्र भए पनि विगत सुख गाथा लसदा अत्यन्त आनन्ददायी सुख प्रदान गर्ने वाला र जीवनलाई आनन्दित गराउने वाला सुख गाथा, यसलाई सुख गाथा भनिन्छ। श्रीमद् भागवत सुख भनेका सोगा, सोगाका मुखारविन्दबाट गाएको भएकाले यसलाई सुख भनिन्छ, सुख गाथा। अब सोगाको मुखले गाएको हुनाले चाङ्गो छैन मात्र भने कसैले हेरेको पनि देख्दैन, कहाँ गएको पनि थाहा छैन। आफै प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। उनी परमेश्वर परब्रह्म अनन्त ब्रह्माण्डका नायक जगदीश अपूर्णलाई पूर्ण गर्ने पूर्ण परब्रह्म श्री कृष्ण प्रभुका नित्य चरणमा हुनेछ। सबै श्रोताहरूका मनोचित फलहरू प्राप्ति हुनेछ। अन्तःकरणमा भगवानको वास हुनेछ। सदैव सत्कर्म गर्ने प्रेरणा, उत्साह र सत्कर्म गर्ने मति भगवानले प्रदान गर्नुहुनेछ भन्ने अनन्य कामना गर्दै उनै श्री कृष्ण प्रभुका नित्य चरणमा सायंकालीन सत्रमा आत्माको प्रसङ्गलाई विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको स्थानादि देवताहरूको जय जय श्री राधेश। हर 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 महादेव शंभु। भागवत भगवान को आउनुहोस् टिभी हामी भजनमा सबैजना नाच्दै गाउँदै ताली बजाउँदै आनन्दित बन्नेछौँ। हे कृष्ण आइदेऊ क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ क्षमा क्षमा नाचेर, गरीबको झोपडीमा सुन सुन हाँसेर। हे कृष्ण आइदेऊ क्षमा क्षमा नाचेर, गरीबको झोपडीमा सुन सुन हाँसेर, गरीबको झोपडीमा सुन सुन हाँसेर। श्री Thank you.
कृष्ण करे राधा राधे याली पढ़ा श्री राधा सर्वेश्वर भगवान को समादरणीय भक्तवृन्द अहिले गुरुदेव का श्रीमुखबाट हामीले अत्यन्त सुललित कथामा बडा आनन्ददायक महात्म्यको पावन चरित्रलाई सुन्यौं श्रवण गर्यौं। भगवान भागवतको महिमा अत्यन्त धेरै छ जसको महिमालाई यहाँ हामीले सुनिसकेका छौं। अब हाम्रो साथमा एउटा दिव्यधाम लिएर आउँदै हुनुहुन्छ। हामी राजा परीक्षित दिग्विजय गर्न निस्किनु भएको। राजा परीक्षित दिग्विजय गर्न निस्किँदाखेरि अनेक ठाउँमा दिग्विजय गर्दै जान्छ। हरेक ठाउँमा जाँदाखेरि एक ठाउँमा यस्तो दृश्य देख्नुभयो जहाँ राजा परीक्षित दिग्विजय गर्न निस्किनु भएको त्यस्तो फेरि आएर सम्पूर्ण आफ्नो वर्चस्व जमाइरहेको कलि डरलाग्दो रूपमा विकराल रूप धारण गरेर प्रतिमाको रूप धारण गरेर कलि आयो। हातमा खड्ग पनि कलि म कलि हो कलि सबै कलिदेखि सबैलाई आफ्नो बसमा बनाइरहेछ। कलिले ओरापरा लानो फालो लाउँदैछ। कसैले केही गर्छन् कि मेरो राज्य हो भन्छ। पृथ्वीमा कसैले पनि सत्कर्म गर्ने छैन। जसले सत्कर्म गर्नेछ त्यसलाई यो दण्ड देखाउ नि यसैले ठिक पारिदिनेछु। आजबाट यो पृथ्वीमा मेरो एक छत्र शासन हुनेछ। म राजा हुँ भन्छ कलिले र म राजा हुँ एक छत्र राज्य मेरो चल्छ भनेर पृथ्वीमा एक छत्र राज्य गरेको महसुस गरिरहेको छ। यति धेरै कलिले प्रभाव पारिरहेको त्यो भूमि पवित्र भूमिमा राजा परीक्षित दिग्विजय गर्दै गर्दै त्यहाँ आउनुभयो। मेरा 4 जना 3 जना राज्यहरूको समय सिद्धियो। अब म एक छत्र राज्य गर्नेछु। परीक्षित जब दिग्विजय गर्दै गर्दै आएपछि आफ्नो नजरमा डरलाग्दो कलिलाई देख्नुभयो अनि राजा परीक्षितले सोच्नुभयो यो मेरो वर्चस्वलाई बढाएर राख्ने त को होस् है। राजाखेरि पनि राजा महाराजा जस्तो देखिने मुकुट लगाएको छस्। पछि को होस् हाम्रो परिचय? परीक्षित भनेको तिमी नै हो। हे राजन, अब यो पृथ्वीमा तिम्रो समय सिद्धियो। मेरो पालो आएको छ। यो पृथ्वी छोडेर जाऊ। कलिले जब त्यसो भनिसकेपछि परीक्षित भन्नुहुन्छ अरे कलि यो राज्य तेरो होइन मेरो हो। मेरो तँलाई थाहा छ यो मेरो हो, मेरो राज्य हो। तँलाई अलिकति पनि थाहा छैन होला, याद छैन होला। सूर्य उदयदेखि सूर्य अस्ताचलसम्म सम्पूर्ण मेरो राज्य हो। हे राजन कन्थित सुन, विधिको नियम अनुसार मेरा 3 जना दाजुहरू सत्य युगको, त्रेता युगको अनि द्वापर युगको समय सिद्धिसक्यो। अब यो पृथ्वीमा मेरो समय आइसकेको छ। त्यसैले राजन, तिमीले जति राज्य गर्नु गर्यौ, अब तिमीले यहाँबाट जानुपर्छ। म कुरुवंशी
राजा परीक्षित हुँदा हुँदै यो राज्यमा कलिको राज्य हुँदैन, कलिको शासन छैन। जबसम्म राजा परीक्षित रहन्छन् तबसम्म सम्भव छैन यो कलि। मेरो राज्य छोडेर तुरुन्त गइजा। हे राजन, यहाँबाट जानको लागि त पहिले तिमीले मलाई हराउनु पर्यो। त्यो तिमी गर्न सक्दैनौ, किनभने तिम्रो आयु थोर छ। भन, तिम्रो आयु कति हो? मेरो आयु 60 वर्ष। हे जनताहरू सुन्यौ, जब 60 वर्ष आयु हुने एउटा राजाले यत्रो फुर्ती गर्ने? मेरो आयु सुन्यो भने सेन्डे फ्लाट होला नि फेरि। राजन, मेरो आयु हो 4,32,000 वर्ष। अरे 4,32,000 वर्ष आयु भएको भए पनि 4,32,000 वर्ष आयु भएको त कलिको राज्य होइन यो राज्य सिमाना युद्ध। म राजा परीक्षित हुन्छु। कलि तेरो एक ठाउँ पनि ठाउँ छैन, तुरन्त राज्य छोडेर जा। हे राजन, म यहाँबाट जानेवाला छैन। त्यसो भयो म धनुषबाण निकालेर तँलाई यही सखात पार्छु। महाराज, राजा परीक्षितसँग कलि शरणागत बन्यो। शरणागतलाई मार्नु हुँदैन, महाराजले सोच्नु भयो। मैले हजुरको सामर्थ्य बुझेको रहेनछु महाराज, क्षमा पाऊ महाराज। तपाईँको यति धेरै सामर्थ्य छ? राजन, हजुर त कस्तो भने भगवान श्री कृष्णको भान्जो, पाण्डवहरूको नाति, अभिमन्यु जस्ता पराक्रमी वीर पुरुषको पुत्र। हजुर त शरणागत वत्सल हुनुहुन्छ राजन। मैले हजुरको अगाडि फुर्ती गर्नु वृथा रहेछ राजन। मैले कलि सामर्थ्यलाई बुझेन। कलि सुन, अब मेरो राज्यमा तँलाई स्थान छैन। महाराज, म हजुरको शरणमा परेको यत्र तत्र सुनेको थिएँ राजन। मलाई शरणमा लिनुहोस् राजन, मलाई यहाँबाट जान भन्नुहोस्। त्यसो भए तँलाई म एउटा ठाउँ दिन्छु, बस्छस्? महाराज, हजुरको जो आज्ञा। ल जा, त्यसो भए त गएर जहाँ ज्वातासु त्यो घाममा गएर बस। राम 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 राम। महाराज, एउटा ठाउँ दिनुभयो, त्यो पनि यस्तो डरलाग्दो ठाउँ जहाँ जम्मा कलियुग मेरो समयमा मनुष्यको आयु 100 वर्ष हुन्छ। त्यसमा 20-25 वर्ष त एक डोको किताब बोकेर स्कुल जाँदै सिकिन्छ। अनि 20-25 वर्ष मिहिनेत गरेर कमाएको सम्पत्ति एकचोटि छक्का भनेर छाती खुट्टा सबै जान्छ। महाराज, अलिक आफ्नो ठाउँ दिनुहोस् न महाराज। त्यसो भए त जहाँ मदिरापान हुन्छ मदमा गएर बस। गनायो महाराज, यस्तो घिनलाग्दो ठाउँ मलाई तेरो त तँलाई सुहाउने, तेरो हेर्दा स्वरूप हेर्दा त यस्तै ठाउँ त सुहाउँछ नि तँलाई। खोइ के गर्नु, यो स्वरूप हेरेर त्यस्तो दियाउने क्या राजा? राजन, अर्को ठाउँ दिनुहोस् न राजन, अर्को ठाउँ। गलिकालमा गएर बस। राम राम राम। महाराज, हजुरको शब्दकोशमा एउटा राम्रो शब्द छैन? यसो खोजेर एउटा राम्रो थिन त थियो, दिन मन लाग्यो। महाराज, एउटा अर्को ठाउँ दिनुहोस्। अर्को कुन ठाउँ दिनु? अलिक राम्रो दिनुहोस् न महाराज। जहाँ हिंसामा गएर बस। राम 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 राम। होइन राजा परीक्षित त धर्मात्मा छन् भनेको त सबै नराम्रा ठाउँ पो दिँदो रहेछ। महाराज, कमसेकम एउटा त राम्रो ठाउँ दिनुहोस्। जा, अलि तैँले साह्रै नि यातना गरिस्। महाराज, हजुरलाई थाहा छ मेरो समयमा जसले हरिनाम संकीर्तन गर्छन् त्यसलाई म त्यो ठाउँ दिन्छु जुन ठाउँ सत्ययुगको पालामा 10,000 वर्ष तपस्या गरेको फल, त्रेतायुगको पालामा सैकडौं वर्ष यज्ञ गरेको फल, अनि द्वापर युगको पालामा महिनौसम्म भगवानको पूजा पाठ गरेको फल। जसले मेरो समयमा भगवानको नाम कीर्तन गर्छ महाराज, त्यसलाई म साहित्य मुक्ति प्रदान गर्दछु। त्यसैले महाराज, एउटा त राम्रो त्यसैले त कलि तँलाई ठाउँ दिएर राखेको, महाराजले ठाउँ दिएर राखेको। राम्रो ठाउँ दिनुहोस् न महाराज, यो नराम्रो होइन। नभए त अघि धनुषबाण हालेर तँलाई खतम गरिदिन्थे। महाराज, एउटा तँलाई बताएर राखेको कलि। एउटा गुण छ, एउटा त राम्रो ठाउँ दिनुहोस्। ल तँलाई एउटा ठाउँ दिन्छु, त्यसो भए गएर बस। जो आज्ञा महाराज। जो जसले अन्यायले सम्पत्ति कमाउँछ त्यसैमा गएर बस, तेरो बास। अन्यायले कमाएको सुनमा बस्ने महाराज? हो, सुनमा।
जय हो। बडा खुसी भएछ कले महाराज परीक्षितको जय। महाराज हजुरको सवारी होस् महाराज, हजुरको सवारी होस्। राजा परीक्षितका शरणागत बनेर कति पनि खुसी लाग्छ। हे जनताहरू सुन्यो, डरायो यानी कि मेरो शासन सफल हुन्छ। हे जनताहरू सुन्यौ तिमीहरूले, म अन्यायले कमाएको सुनमा गएर बस्छु। जसले अन्यायले सम्पत्ति कमाउँछन् त्यहाँ गएर बस्छु। म त कहाँ बस्ने भए? सुनमा। म त सुनमा बस्ने भए, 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 म त कलिलाई जसले अन्यायले। अब यही कलि सम्बन्धीको एउटा भजन आनन्दपूर्वक हामी श्रवण गरौँ, त्यसपछि अरू भजनहरू। ल ल बोले भक्तवत्सल भगवानको जय पनि घरतिरै गए। और केही समय आए भजनमा सबैजना नाच्न है भक्तजनहरू भगवानको मन्दिर अगाडि आए। बोलिए कृष्ण कन्हैया लाल को। अझै नाच्नु कि भयो?
नाच्नलाई चाहिँ भक्तजनहरू अलिकति लाज मान्नु भएको हो कि बोला आनन्दको कार्यक्रममा भोलिदेखि सहभागी गराउनेछौँ। आज हामीले अवधिभर यो साप्ताहिक कार्यक्रमको अवधिभर 7 दिनसम्म प्राथमिक सेवा सञ्चालन गरिएको छ। ज्वरो आएको, पेट लागेको, पेट दुखेको, टाउको दुखेको, यो साधारण प्रेसर अपडाउन भएको, सुगर अपडाउन भएका यी तमाम कुराहरूको प्राथमिक उपचारको लागि यहाँ सेवा सुरु भएको छ। आजबाट सबैलाई जानकारी रहोस्। जनतेढुङ्गा गाउँपालिकाले उपलब्ध गराएको छ। उहाँहरूलाई एकचोटि हामीलाई गडगडाट तालीले उहाँहरूलाई बधाई दिनु भएको होस्, कल्याण होस्, मङ्गल होस्। उहाँहरूको पनि सधैँ सधैँ भगवान्ले उहाँहरूलाई कृपा गर्नुहोस् भन्ने अपेक्षा राख्दै अबको समय फेरि हामी भजनमै आनन्द लिनेछौँ, नाच्नेछौँ। भित्रैदेखि अन्तस्करणबाट मन पराएर हाम्रो भएको छ। उहाँहरूले सबैले तालीद्वारा आदरणीय कर्ता दाजु केशव दाजुलाई सबैलाई भक्तवत्सल भगवानको एकपल्ट बुवा दाजुभाइहरूले मात्रै जयगान गर्नु है, जयगानले कम्ती आयो। पालिकाका स्वास्थ्यकर्मीहरू हामीलाई जसले 7 दिनसम्म अनवरत रूपमा निःशुल्क सेवा प्रदान गर्दै हुनुहुन्छ, उहाँहरू आउनुभएको छ। भोलि हामी उहाँहरूलाई सम्मान गर्नेछौँ। आज भन्नु त रहेछ
उहाँहरू प्रतिनिधिहरू आएपछि हामी उहाँलाई सम्मान गर्नेछौँ। सम्मानका लागि हामीले मालाहरू तयार गरेर राखेका छौँ। जय जय होस्। आउनुहोस् फेरि अब भजन के आउनुहुन्छ एउटा दुईवटा भजनमा सबैजना नाचेर आजको कार्यक्रमलाई विश्राम लिनेछौँ। भोलि बिहान फेरि कार्यक्रम 7:30 सुरु गर्नुपर्छ। धेरै समय पनि यो खुट्टा विद्यालय वीरता प्राप्त गर्नुभएको थियो। उहाँ हालको सिन्धुपाल्चोक जिल्ला बसन्तपुर सिपा मण्डनबाट यहाँ आउनुभयो। उहाँको साथमा आउँदाखेरि उहाँले साथैमा ल्याएको दुईटा चिजहरू, पौराणिक रूपमा रहेका दुईटा चिजहरू हामीसँग मौजाद छन्। हामी भोलिदेखि त्यो चिजलाई यहाँ प्रदर्शनीमा राख्नेछौँ। यहाँहरू सबैले त्यसलाई अवलोकन गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै यदि यहाँहरूसँग हाम्रा कोइराला बन्धुहरूसँग त्यस्ता पौराणिक कुनै वस्तुहरू छन्, कुनै पुराना कुराहरू छन् भने पनि यहाँ ल्याएर हामी त्यसलाई सबै दाजुभाइहरू र आज उपस्थित हुने भक्तजन हाम्रा निम्तालु पाहुनाहरूलाई हामी त्यो अवलोकन गर्न पाउनेछौँ। त्यसको लागि सबैले आफूसँग भएका त्यस्ता कुनै चिजहरू छन् भने यहाँ उपलब्ध गराइदिनु होला र पछि आफ्नो चिज यहाँले कार्यक्रम सम्पन्नपछि लैजान सक्नुहुनेछ। भोलि हामी त्यसको दुईटा चिज यहाँहरूसँग प्रदर्शनी गर्नेछौँ र त्यो के चिज छ र त्यसको वर्णन भोलि नै त्यो चिज यहाँ राखिसकेपछि बेलुका त्यो चिजबारे हामी यहाँलाई विस्तृत रूपमा वर्णन गर्नेछौँ। धन्यवाद। अक्षता राखिछु, सर्पी घिउ अलिकति राखेको बेला दुब राखिछु, सर्पी दुर्बाट साग राखिछु, सलाचन बास सलाचन सुगुनालानमा धेरै अनि रावि नामले समर्थन श्री सूर्य नारायण उत्तरायण मास मास सोरमानी चन्द्रमानी सोरा चन्द्र सोरमानी फाल्गुन मास श्री चन्द्रमानी मार्ग शुक्ल पक्षान्त गदाय एकादश्याम दो बताया। आज एउटा दुनु दिस न दुनु चन्दन समर्पयामि, अक्षतान् समर्पयामि, पुष्पं समर्पयामि, सर्वशास्त्र जीवनत वासुदेवनुत देवासनात् वासुदेवतमात् मनोत्रयं सर्वभूतनि वासुदेव नमस्तुते। यता कलशको पूजा अलिकति फर्केर गएर विशाल कलशको पूजा गरिन्छ। ओम त्यामे ब्राह्मण सम्मान साथी जतमान चतुर्दश एकारका कलशलाई छोइराखिन्छ। कलश सस्य विष्णुकान्त रुद्र चलते तमते तमते तमूल्य तसति तम मत पत गणाति तु सागर सप्त सप्त दीपक चन्द्रा एक वेद शान्ति तो केत्रनाम तस बचा सबै कलश सन्तोष मात कलश वरुणाय सांग सदा सवान सपरिकर सहित आसनाते को सकनम समर्पयामि, पादे पाद्य धनम समर्पयामि, कलश वरुणाय नमः, हस्तेवर्यं समर्पयामि, कलश वरुणाय नमः, मुखे आत्मनं जलम समर्पयामि, कलश वरुणाय नमः, सर्वंगस्नानं समर्पयामि, कलश वरुणाय नमः, पंचामृतं समर्पयामि, कलश वरुणाय नमः, शुद्ध जलं समर्पयामि, कलश वरुणाय नमः, शुद्ध जलं समर्पयामि, शुद्ध जलं समर्पयामि, गन्धं समर्पयामि, अक्षतान् पुष्पं च समर्पयामि, दुर्वाङ्कुरान् समर्पयामि, कलश वरुणाय नमः, प्रत्यक्ष धूपं माग्राभ्यां प्रत्यक्ष दीपं समर्पयामि सहिताय आस्नाते कोशकनं पात्रं समर्पयामि, प्रत्यक्ष धूपं माग्राभ्यां प्रत्यक्ष दीपं च समर्पयामि, मेरे सामने देवेभ्यो नमः, श्री मां काली मां लक्ष्मी मां सरस्वतीभ्यो नमः, गुरुसो अहंतदान सप्तदशो को पुण्य नमस्कार करो। ब्राह्मणी सकले गणनाथ रुद्र सहितां रक्षन्तु नो महातराः पुत्तास्त चमत्तुं ते चढ़ादिनो अवनव ग्रह पूजा लाल में चंद्रमंगलाय भवम राम गान भगवद्गान बृहस्पतियान सुप्रसिद्धाय सर्वकार राहु संकराय केतु विकराय अधिदेवेभ्यो प्रत्यादेवेभ्यो नमः, सांगाय सायुधाय सवानाय सपरिकर सहिताय आसनाते कौशकनं समर्पयामि, आदिपाद्य जलं समर्पयामि, आदिपाद्य
जलम समर्पयामि पारे पाठ्य जलम समर्पयामि अस्तिवार्घ्यं समर्पयामि मुखे आत्मनं जलम समर्पयामि सर्वंगस्नानं समर्पयामि पंचामृतं समर्पयामि शुद्ध जलम समर्पयामि यज्ञोपवीतं समर्पयामि वस्त्रं समर्पयामि यह वास्तु को पूजा करते हुए घड़ा राख रखा मैं हरि ओम वास्तुस्पति प्रतिदाने स्वान स्वादि स्वानमे भगवान यते वहे प्रतितन्नो जुस्व स्वन्नो भवन्ति पदे संसतपदे शिक्षादि ब्रह्म वर्तमात्मंडल स्थित सर्वे देवी सर्वात् देवी भ्यो नमः वास्तु सायनमः आसनार्थ कोसमनं समर्पयामि सांगाय सायुध सवान सपरिकर सहिताय पारे पाठ्य धर्म समर्पयामि अस्तिवार्घ्यं समर्पयामि मुख्यात्मनं जलं समर्पयामि जलम समर्पयामि सर्वंगस्नानं समर्पयामि पंचामृतं च समर्पयामि सर्वतरगन्धाक्षरपुष्पादिकं सिखनेनम पर्जननं परिपरिचन्दनं पुष्पलेशेन विदारिकानं पुतरायनम पापराक्षसेन स्कन्नायनम अर्जुनेनम पिलिपिचारं जिम्बकारं वास्तुमण्डलस्थित सर्वे देवी सर्वापि देवीभ्यो नमः प्रत्यक्ष रूपं प्रत्यक्ष दीपं धूपदीपान्ते नैवेद्यान्ते आत्मप्रदक्षिणां समर्पयामि जुड़िएगा पूर्वे सुदृढ़ तोरणाय नमः तोरणपार्श्वरावे नमः गुरवे नमः ओम कलशे ध्रुवाय नमः ऋग्वेदाय नमः तलका कलश नमः वासुदेव नमः बुद्धेन पत्राय नमः नदिनदिव्यं ध्यानमत्यान दुदान पतकाय नमः सर्वतरार्थ कटाक्ष पुष्पादिकं ज्ञाने आग्ने पटिको आग्ने पतकाय नमः सर्वतरार्थ कटाक्ष पुष्पादिकं समर्पयामि दक्षिण पटिको तोरण मध्ये पडकर्दिशो सुभद्र तोरणाय नमः तोरणपार्श्व सूर्याय नमः अंगारकाय नमः कलशधराय नमः चतुर्वेदाय नमः संप्रश्नाय नमः वाम दिग्गजाय नमः ईशानम यमाय नमः त्वन्दाय दिग्गजानम हमदादर्शम बानान मंदिर देव सकांत सत्यान सपदान सद्विदान सपदगाय नमः सर्वतरार्जन नरतर पश्चिम ज्ञानंताय नमः सत्यान सद्विदान सपदगाय नमः पश्चिम हमदाद सर्वानाय नमः पश्चा सतमर्थ गलेभ्यो नमः सद्विदान सपदगाय नमः सर्वतरार्जन दाक्ष पुष्पादिकं सद्वदेने नमः तो देने नमः चंदाय पाणी विधि नदीभ्यो नमः सद्विदान सपदगाय नमः अब ईशान पटी को सुप्रतिक दिग्गजाय नमः सत्यान त्रिशूलाय नमः त्रिशूलाय नमः सदोजानं सपदगाय नमः सर्वोत्तरार्थे दाक्ष समर्पयामि नमस्करोमि अब यस्तो गरिन्छ यहाँबाट तलबाट यहाँबाट तल पहिलो ध्वजाबाट सुरु हो त्यहाँनिर पूर्वपट्टिको पहिलो ध्वजा पूर्वे पीत ध्वजाय नमः पतकाय नमः सांगाचार्य सवानस परिकर सहिताय नमः तत्पुनश्च समस्त भगवत् वार्षदेभ्यो नमः यथालब्धोपचारैः गन्धाक्षतपत्रपुष्पादिकं च समर्पयामि पूर्णस्थ समस्त भगवत् वार्षदेभ्यो नमः अब त्यहाँबाट अगाडि बढिसो आग्नेयमा रातो ध्वजा बैठाउन ओम आग्नेय अग्नि पूर्णस्थ समस्त भगवत् वार्षदेभ्यो नमः सध्वजाय नमः सपदगा रक्त ध्वजाय नमः पतकायै नमः सर्वोपचारार्थे पुष्पादिकं च समर्पयामि नमस्करोमि कृष्ण ध्वजाय पताकाय नमः संघ सदस्यवानस परिकर सहितेभ्यो सर्वोपचारार्थे उत्तर कोणस्थ समस्त भगवत् वार्षदेभ्यो संघ सदस्यवानस परिकर सहितेभ्यो सर्वोपचारार्थे गन्धाक्ष पुष्पादिकं समर्पयामि हरित ध्वजाय पताकाय नमः हरिय ध्वजा पताकाय हरित ध्वजाय पताकाय नमः सर्वोपचारार्थे गन्धाक्ष पुष्पादिकं च समर्पयामि नमस्करोमि ईशान कोणस्थ समस्त भगवत् वार्षदेभ्यो नमः संघ सदस्यवानस परिकर सहितेभ्यो नमः सश्वेत ध्वजाय नमः पताकाय नमः तत्कोणस्थ समस्त भगवत् वार्षदेभ्यो नमः पूजितास्त ईशान पूर्वेर मध्य ब्रह्मणे नमः रास ध्वजा पताकाय ओम रक्त ध्वजाय नमः पताकाय नमः सुपत्राय शांताय बलवतीताय च पक्षिन्द्राय वेगाय गरुडाय नमो नमः गम गरुडाय नमः पूजितास्त चमत्वम इता हनुमान जी को इता फेरी उत्तरपट्टि मार्ग तुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं पाठात् मदमान रियुतमुख्यं श्रीरामदूतं दिव्यो सांगाय सहिता सवार सपरिकर सहिता है यागति प्रियं प्रवितां परि चक्रमा सर्वत्र चक्रमा और परि चंद्रस्ता पुष्पा अर्पणगतिसो ओम ब्रह्मणे नमः विष्णु दीपारेभ्यो नमः अष्टवसुभ्यो नमः एकादश रुद्रेभ्यो सादितेभ्यो श्रीकुमारेभ्यो विश्वदेवां सकलकेभ्यो सप्तैक्तेभ्यो भूतनागेभ्यो चंद्रवासरेभ्यो नमः स्कंदनंदिसुर सुरमाकालेभ्यो तत्ति तत्मर्दगणेभ्यो दुर्गाय विष्णवे सुदाय मृत्युलोकाय गणपते अपांपते मृत्युलेभ्यो पृथ्वी नमः दुर्गात्मनेभ्यो सप्तसागरेभ्यो नमः मेरुआत्पर्वतेभ्यो नमः ओम सप्तऋषिभ्यो सर्वतमत्रमण्डलस्थित सर्वेभ्यो सर्वाभ्येभ्यो नमः पूजितार्थ चमत्वाः पुरुषावतारं कमालवर्णं श्वेतावतारं
अशेष संसार समुद्र सेतुं भजामहे भागवतं स्वरूपं लक्ष्मणाभ्यां नमः पुराण पुरुषोत्तम श्री राधा कृष्णाभ्यां नमः तीनै ठाउँमा पुष्पार्पण गर्दैछु तीनै ठाउँमा एउटा एउटा पुष्पका टुक्रा ओम त्रिपादुदेश गुरुवाद सेवावत तत्विकुण्डाकृत सहस्राणि सनवे अग्निं समर्पयामि पुराण पुरुषोत्तम श्री राधा कृष्णाभ्यां नमः गन्ध पुष्पाक्षर रूपेण मया तत्त्वनिवृत्तात्मनं जलं समर्पयामि लक्ष्मण पुरुषोत्तम श्री राधा कृष्णाभ्यां नमः पुनरात्वादमतुरं सूर्य मधुपर्कं गृहाणभो मधुपर्कान्ते फेरि चौथो दल एकचोटि उच्छिष्टया सूत्रभावि नारीरायुर्विवर्धनं सर्वरत्नादिकं सिन्धिभ्यं सिन्दूरं प्रतिगृह्यताम् ओम कण्ठारं च समर्पयामि अङ्कटिकां समर्पयामि कज्जलादिकं च समर्पयामि कङ्कणं च समर्पयामि केशपाशं च समर्पयामि बिन्द्यां च समर्पयामि सुगन्धितैलादिकं च समर्पयामि सिन्दूरं समर्पयामि खोलेर श्रीमन्तो सवनं देवी वाक्कुराय विवर्धनं सर्वरत्नादिकं प्रतिगृह्यताम् श्रीमन्तो नारीरायुर्विवर्धनं सर्वरत्नादिकं दिव्यं सिन्दूरं प्रतिगृह्यताम् सिन्दूरादिकं हनतीरेवाक्षतां समर्पयामि अब पुष्प नाना विविध पुष्पादिकं समस्वाव माधवाय नमः स्वाव गोविन्दाय नमः स्वाव विष्णुवे नमः स्वाव मधुसूदनाय नमः ओम त्रिविक्रमाय नमः श्रीधराय नमः ऋषिकेशाय नमः पद्मनाभाय नमः दामोदराय नमः श्रीकृष्णाय नमः ब्रजवासिने नमः ब्रजप्रियाय नमः रासेश्वराय नमः रासेश्वर्ये नमः श्री हंसतरं गुरुकुवासिने नमः आदिगोपिकाय नमः तंत्रसौदर्ये नमः लेखकवासिने लक्ष्मणाभ्यां नमः पुराण पुरुषोत्तमाय नमः ओम शंकरमाय नमः ओम कुरुमाय नमः अनंताय नमः पृथ्वी नमः क्षीरसागराय नमः श्वेतद्वीपाय नमः रुद्रप्रभाय नमः कल्पवृक्षाय नमः रुद्रवेदिकाय नमः सुदर्शनाय नमः शंखाय नमः गदाय नमः खड्गाय नमः ऋषभे नमः धनुषे नमः हलाय नमः मुसलाय नमः कौस्तुभाय नमः अर्जुनाय नमः वशिष्ठाय नमः विभीषणाय नमः हनुमते नमः बलाय नमः सुगन्धवल्लि शतपत्रजाति सुवर्ण चंपा बकुलोद्भवानि गृहाण देवी समयार्पितानि प्रभु हरि श्री तुलसी दलानि तिल तुलसी दलानि समर्पयामि निविदुराग्ने प्रजगवां दधीचीरे साख्यो स्फुटतिपितमोष्टो मुररिपो यशोदायास्तन्ये व्रजयुपतिदाते मधुरिते यथा सीता मोदा त्वमि मम पहारे विकृताम् प्रभु भक्तिले भोगयो सामुल्यायो सभयो अजुर्को अजुर नहीं चढ़ायो तथा कई रसीलो न मीठो छय स्मा भय प्रेम मात्रे विजय को छय स्मा और सुनाता जो नारासा मारी कृपा कर हो स्वाब काहे पुजारी तथा बिंदिनी का पैर जय मीठो नभो मित्र देगा कनिका सरी को हर मात्रा के रटग्राम देशं प्रभु दे दिनो स्वाव मा विद्यगत पूजे दति मात्र वो सुदर्शन जैसे मारी प्रेम को वृष्टि करणो सदैव क्रमादित्य उत्साह करनो प्रभु भक्ति ने भोगयो सामुदायो सभी हो हजूर को हजूर में चढ़ायो यदि ऐसा हजूर को हजूर में चढ़ायो मदियो मस्तु आचरणं जलम समर्पयामि तथा विश्वक्षेण दवाकुलो सुखाद्या सनकादे गणदोषवा सर्वे दीनोद्धरण तत्पराः सर्वेभ्यो भगवत्पार्षदेभ्यो नमः भगवत्प्रसाद गणन्तुः नागमदे तलेरुतं येललोकादि संयुक्तं ताम्बूलं प्रतिगृह्यताम् अलगत्तुनस्सितिस भगवासार्थे ताम्बूलादिकं हस्ते पुष्पादिकं गृहीत्वा नमस्करोमि वंशे विभूषितकरान्नवनीरतामात् पीताम्बरादरुणविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने अनादिदेव पुरुषावतारं त्वमालवर्णं सुखाय नमः ईशानेर्विदिने नमः समस्त शिवगणेभ्यो नमः सांगाय सायुधाय सवारस चतुष्पदी ये सब गुरुधो सर्वदेवानं धूपयं प्रतिगृह्यताम् कैलवर्गे समायु दर्शयामि भूर्भुवस्सुः सदा शिवाय नमः अधुपतिपान्ते हस्तो प्रक्षाल्य पूर्वकं नैवेद्यं नाभ्यासेदन्तरिक्षगो शेषवर्देवो समर्पयामि ओम भूर्भुवस्सुः सदा शिवाय पाशाङ्कुशं ध्याये सिद्धिविनायकं नमो गोविन्दाय नमो नमः कृष्णेन रसावर्तमानो निवेशनं व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वसिष्ठाय नमो नमः अचतुन संभो भगवन् बादरायण आकाशा
जगदीताय कृष्णाय गोविंदाय नमो नमः काले तालाले तावनमाला जय जय देवा रे काले तालाले तावनमाला जय जय देवा रे दीना माड़ी मंडल मंदन बाबा कंदनाए बाबा कंदनाए जय जय दे जन मनस जय जय देवा रे कालिया विषधरा गंजन जन रंजनाय यदुकुला नलिन दिनेश जय जय देवा रे जय जय देवा रे कालिया विषधरा गंजन जन रंजनाय रे मधु मुरा नरक विनाशन गरुड़ासनाय सुरकुला के निदान जय जय देवा रे सुरकुला के निदान जय जय देवा रे अमल कमल दनाए बाबा मोचनाए त्रिभुवन भवन निदान जय जय देवा रे जनक सुताकृत भूषण हित अमर समित दश कंठ जय जय देवा जय जय देवा हित मंगलाय श्री मुख चंद चकोर श्री मुख चंद चकोर जय जय प्रणता वय मिति बाबय कुरु कुशलं प्रणतेषु जय जय देवा रे कुरु कुशलं प्रणतेषु जय जय देवा रे श्री जय देव कबीरं कुरुते मुदां मंगलमोज्ज्वल गीतं जय जय देवा रे मंगलमोज्ज्वल आरती जय जय देवा रे कालहरोहर काष्ठहरोहर नमामि शंकर भजामि भोले नमामि शंकर भजामि भोले हर हर शंकर सर्व शरणं जय जय हर हर शंकर तव संकासमेमलिते सुपाण्डुर प्रसारः हतो शंकरं निवेदयामि आरतलेसो पापो हम पापकर्माहं पाप संभव त्रायमां पुण्डरीकाक्ष सर्व पापहरो हरि पुण्यो हम पुण्यकर्माहं पुण्यात्मा पुण्य संभव त्रायमां राधिकानाथ सर्व पुण्य प्रदो भवः
रामायणं शङ्करं वन्दे विष्णुमनन्ततल्पशयनं वन्दे सदा मातरं वन्दे जीवनां सुखीयतनकं वन्दे गुरुमोक्षदं शेषाङ्गे शैलं रमासुरं देवर्षिभिः वन्दितं नागपन्नसरोजज्योतिसहितां चक्रादिविभूषितां सज्योतिवनमालयात्मनिना संशोभितोरस्तनं श्यामाङ्गं मधुरं स्मितं सुनैनं पीताम्बरं धीमहि ब्रह्मा वेदपते शिव पशुपति सूर्यो ग्रहणपते इंद्रो देवपतिरः विभूतपते स्कन्दं तसेनापते विष्णुयज्ञपते यमः पितृपते शक्तिपतिनापते सर्वे देवतयः समुद्रसहितां कुर्वन्तु नो मङ्गलं रामाय तं विष्णुगणाथं कपिशुभजन्तारं मन्दिरं कवयकरं मनोजवं वरिष्ठं पातात्मजमानजीवितं किं श्रीरामदूतं शरणं प्रपदे कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रां सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितकार्तिकेय पवित्रयार्कर्जनी जगणेश्वरपादां नमामि सततं पितृमुक्तेतो त्वमे नारायण इति समर्पयामि हरि ओं यदीन धर्मयदन्तदेवास्तानि धर्माणि प्रथमज्ञासत्र तेनाकं महिमानं सततत्र पूर्वे साध्याः सन्ति देवाः नानास्वाञ्जलिं समर्पयामः श्रीगणेशाम्बिकाभ्यां नमः लक्ष्मीनारायणाभ्यां नमः पुराणपुरुषोत्तमाय नमः उमामहेश्वराभ्यां नमः समस्त सुमंगल भगवत विग्रहेभ्यो नमः श्री राधा कृष्ण तृणकमलेभ्यो नमः भक्तवत्सल भगवान को जय गणेश महाराज को जय ब्रह्मदेव को जय सतन्द्र भगवान को जय रामचंद्र भगवान को जय भगवान को जय विष्णु भगवान को जय सरस्वती माता दुर्गा को जय साक्षी सत्यनारायण भगवान को जय देवी देवताओं को जय भागवत महापुराण को जय महायज्ञ को जय लाल भगवान को जय विश्वनाथ भगवान को जय विशाल भगवान को जय राष्ट्र को जय पशुपतिनाथ भगवान को जय काली भगवती को जय विनायक भगवान को जय राम भगवान को जय महारानी को जय राम को राम को जय विनायक भगवान को जय विघ्नेश्वर भगवान को जय काली भगवती को कौशिकी माता को पार्वती गंगा को काली गंगा को विघ्नेश्वर महादेव को बालेश्वर महादेव को प्रधान भगवती माता को राम सारादि संसारी भाई भगवती को आज को आनंद को मनोपाध्याय का संपूर्ण संपत्तिहरू को संपूर्ण पितृहरू को अपने गुरु गोविंद को सत्य सनातन वैदिक धर्म को प्राणी मात्र को माता को सत्य सनातन वैदिक धर्म को अतीत पावन भगवान नाम संकीर्तन को प्रातःकालीन मंगलासन का आरती को समस्त भक्त वृंद को जय जय श्री राम हर हर महादेव अपराध सहस्रवाद प्रतितम देव भवाड मुद्रे अगतिम शरणागत लेख देवे केवलमात्म साक्षी बाबा लेख भक्तवत्सल भगवान को आनंद कंद भगवान को कृष्ण गोविंद गोविंद राधे गोविंद राधे राधे गोपाल राधे गोविंद राधे राधे गोपाल राधे गोविंद राधे गोविंद राधे राधे गोपाल राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधा राधा कृष्ण राधा राधा कृष्ण राधा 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 कृष्ण राधा गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा भक्तवत्सल भगवान को सभी जीवन बोलावन संसार सगे कर्म मोहरे ताम कर्म श्रीमद् भागवताख्यो प्रत्यक्ष कृष्ण वै नाथ स्वीकृतो मया नाथ मोक्षार्थं भवसागरे मोक्षार्थं भवसागरे मनोरथो मदीयोऽयं मनोरथमदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव
कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव श्रीकृष्ण रुक्मिणी कान्त श्री कृष्ण रुक्मिणी कांत गोपीजन मनोहरा गोपीजन मनोहरा लोकान्तर्गतान् जीवान् लोकान्तर्गतान् जीवान् मोक्षमार्गं प्रदर्शय मोक्षमार्गं प्रदर्शय विशारद एतत् ज्ञानप्रकाशेन एतद् ज्ञानप्रकाशेन ज्ञानं विनाशय मदज्ञानं विनाशय इदं फलं मया देव इदं फलं मया देव अर्पितं पुरतस्तव स्थापितं पुरतस्तव येन मे भवे जनमनिः भवे जन्मनि फलमन्यानि पुराणपुरुषोत्तमाय नमः बल भागवत भगवान को समस्त भक्तवृंद को जय श्री राम कल्याण होस्, जय होस्, सबै मौजले गोत्रको उद्धार होस्। डाँडा काँडा ढाकुन् सबैजना ल साह्रै भन्नु र कोही पनि नबोल्नु ल। भगवान श्री राधा कृष्ण भएका मौद्गल्य गोत्रीय कोइराला बन्धुहरूद्वारा आयोजना गरिएका सन्ततिहरू जसको मूल घर खुट्टामा रहेको मूल घर को यो आँगनमा आज हामी भागवतको अवसरमा छौँ। यहाँ श्रद्धेय गुरु पण्डित सीताराम सिन्हाज्यू लगायत दाजु ईश्वर कोइराला, सीता भाउजू टू दिपा भाउजू अनि अरू दिदीबहिनीहरू उद्धव दाई लगायत सम्पूर्ण भक्तजनहरू हुनुहुन्छ। यो अगाडि देखेको फोटो हो। हामी यस ठाउँमा पुराना भए तापनि परदेशीको रूपमा आएर भाउजू उस्तै हिँडाएर कति राम्रो दाम भाउजू क्या ल उहाँको घर यो कसलाई सेयर गरिदिउँ गातै चल्दैन सेयर वंदना हजार बार वंदना, वंदना हजार बार वंदना, मातृभूमि नेपाल बार बार वंदना, मातृभूमि नेपाल बार बार वंदना।
सुतजीलाई वन्दना सुखदेव मुनिजीलाई बार बार वन्दना सुखदेव मुनिजीलाई बार बार वन्दना माताजीलाई वन्दना पिताजीलाई वन्दना माताजीलाई वन्दना पिताजीलाई वन्दना मेरा पूज्य गुरुजीलाई बार बार वन्दना मेरा पूज्य गुरुजीलाई बार बार वन्दना वन्दना छ वन्दना हजार बार वन्दना वन्दना छ वन्दना हजार बार वन्दना भागवत भगवन्लाई बार बार वन्दना भागवत भगवन्लाई बार बार वन्दना कृष्ण चन्द्र प्यारेलाई बार बार वन्दना कृष्ण चन्द्र प्यारेलाई बार बार बोलो भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। समादरणीय भक्तवृन्द, सानो पर्स सानो ब्याग भराएको छ। कोही महानुभावले फेला पार्नु भएको भए यहाँ व्यासमा जिम्मा लगाइदिनु भए हामी आभारी हुने थियौँ। कोही सम्पूर्ण राज्य ऐश्वर्यलाई त्याग गरेर आफ्ना छोरा जन्मेजयलाई राज्य दिएर गंगाका किनारमा गएर बसेका राजा परीक्षित सुखदेवजी स्वामी आएपछि बडा सुन्दर स्वागत गरे, भव्य स्वागत गरेर सुखदेवजी स्वामीका परमा अत्यन्त राम्रो प्रश्न गर्नुभयो। मर्नेवाला मनुष्यले के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। यही मर्नेवाला मनुष्यले के गर्नुपर्छ भन्ने प्रश्नको उत्तरमा सुखदेवजी स्वामीले राजा परीक्षितलाई सत्य मुक्तिको वर्णन गरेर सुनाउनुभयो, क्रम मुक्तिको वर्णन गरेर सुनाउनुभयो, कुन देवताको उपासना गर्दा के फल पाइन्छ भन्ने पनि सुनाउने। त्यसपछि नारद ब्रह्म संवादको पावन प्रसंग, चतुश्लोकी भागवत, 10 प्रकारका भागवतका महापुराणका लक्षण यसरी सुनाउँदै द्वितीय स्कन्द भागवत पूर्ण गर्नुभएको थियो। हिजोको कथामा हामीले यी कथाहरूलाई समयअनुसार सुनेका थियौँ। अब हामी तृतीय स्कन्द भागवत महापुराणको पहिलो लक्षण सर्ग कथालाई सुन्नेछौँ समयअनुसार। सर्ग कथामा 33 अध्याय छन्। ती भागवती कथाहरू हामी आनन्दपूर्वक चित्त साकार गर्नका लागि भगवानको नित्य ध्यान आराधना भक्ति गर्नुपर्दछ। यसै जीवन बितायौँ भने हाम्रो जीवन निरर्थक हुन्छ। यो संसारमा श्रम धर्म हुन्छ। जति संसारमा कर्म गर्दछौँ ती सम्पूर्ण श्रम धर्म मात्रै हुनेछन्। बालमा हो जुन सप्ताहमा हामीले भागवती कथालाई नित्य निरन्तर सुन्नेछौँ अनि मात्रै मानव जीवन धन्य हुनेछ। सप्ताह घोर कलिमा छ सुधा समान पिउने सुधामर हुन्छ भने समा डुबेर जाने छ त्यो तनु तजे भव सिन्धु पार। यो भागवत कलिकालमा सबैभन्दा महत्त्वपूर्ण यज्ञ हो। कसैले मैले ठुलो यज्ञ गरेँ भन्छ, 4 महिनाको यज्ञ गरेको थिएँ, 6 महिनाको यज्ञ गरेको थिएँ, मैले यत्रो ठुलो पुराण लागेको थिएँ, ठुल्ठुला यज्ञहरू गरे भन्छ। तर ती सबै यज्ञ भन्दा ठुलो भागवत हो। श्रीमद् भागवत सप्ताह 11 महायज्ञ नै कलिकालमा सबैभन्दा ठुलो हो। त्यसैले सप्ताह घोर कलिमा छ सुधा समान, सुधा समान अमृत समान छ। यो साप्ताहिक रूपले जसले भागवत सुन्छ भने उसले साधारण कुरा पाएन, उसले त सब दिव्य अमृतै प्राप्त गर्यो। अरु केही प्राप्त गर्न बाँकी रहेको उसको लागि सम्पूर्ण कुरा प्राप्त गरेर अन्तिममा उसले अमृत प्राप्त गर्यो। पिमुने सुधा अमर हुन्छ भनेर जान। जसले भागवत सुन्दछ नित्य निरन्तर त्यसका कथालाई आस्वादन गर्दछ। दिव्य वस्तुका लागि कति खर्च गर्नुभयो त्यो खातामा लेखिन्छ, परोपकारका लागि कति गर्नुभयो त्यो खातामा लेखिन्छ। हैन, संसारको व्यवहारमा गरेको कुरा लेखिँदै, व्यवहारमा के गरियो के गरिएन यो तमाम कुराहरू लेखिँदै यो संसारमा गरेका कुरा यही संसारमा छोडेर गइन्छ। परमार्थमा जाने त त्यही हो जुन वस्तु परमात्माका लागि अर्पण गरेको छ, जो परमार्थका लागि छ हो त्यही मात्रै हो जाने। साथमा सत्कर्म आर्जन गर्नका लागि सत अनि आनन्दपूर्वक भगवानको कथा प्रेम सगाई। भगवानले के गर्नु भएको छ? दुर्योधनको घरमा दुर्योधनले निम्ता पठाएको थियो। यहाँ सानो प्रसङ्ग छुवाएको छ। दुर्योधनले भगवानलाई निम्ता पठायो। अब भगवानलाई निम्ता दुईपट्टिबाट यता दुर्योधनका घरबाट राज्यबाट पनि निम्ता आएको थाहा पाएछ। भगवानलाई लिएर आए, भगवानलाई स्वागत गरौँ, मेरा घरमा 84 बेदफोर भनेको। भगवानले दुर्योधनलाई के भन्नुभयो भने, ए दुर्योधन, भोग अवस्थामा भोजन गरिन्छ। कस्तो अवस्थामा? तँलाई थाहा छैन कि भोग लागेको बेला भोजन गरिन्छ?
के खानेवालासँग प्रेम छ भने भन्छ प्रेम पनि छैन अनि खानेवालासँग भोक पनि छैन, दुवै कालिया छैन। त्यसैले तेरो घरको भोजन गर्दिन म। जानुभएर विद्वानले दिएका ती केलाका छिल्काहरू खानुभएको अति प्रेमले खुवाई, जुन प्रेम त संसारमा कोहीसँग छैन। विदुरजी महाराजलाई उत्तरजी महाराज हुनुहुन्थ्यो, तपाईँ जस्तो ज्ञानीलाई मैले के ज्ञान सिद्धे गुरुजीले विदुरजीलाई के भन्नुभयो भने आफ्नो पूर्व जन्मको कुरा कोट्याए मात्र, कोट्याएपछि विदुरजीले के भन्नुभयो भने म कसरी धर्मराज थिएँ त भन्दा विदुरजीले सोच्दा मैत्रेय गुरुले भन्नुभयो तपाईलाई म भन्छु, साधु पृष्ठम तया साधु लोकान सार्थ दुग्रेणतः मरेपछि पल्टाउने छन् कर्म फलको खाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता। चौरासी जोडीमा मरेपछि हे कर्म भूमिमा, मरेपछि हे कर्म भूमिमा। श्री राधे के चाहनु युद्ध, हिरण्याक्षले युद्ध गर्ने इच्छा गर्यो। हिरण्याक्ष युद्ध गर्न चाहन बराह भगवानले त्यसको युद्धमा त्यसको सारथीलाई मार्दिने इच्छा गर्नुभएको थियो। हिरण्याक्षलाई भन्नुभयो त म पछाडि हाल्छु भनेर हिरण्याक्षले भन्यो, त जस्ता गाउँका भुसिया कुकुरलाई कति देखेको कति, यस्ता भुसिया कुकुरहरूलाई म त एक चुर्तीका घरमा स्वाहा बनाइदिन्छु। हिरण्याक्ष युद्ध गर्छ आइज। तुरन्त भगवान बराहले भन्नुभयो हिरण्याक्ष बराह भगवान एकचोटि दिनुहुन्छ पर पछारिन्छ गएर यसो गर्छ। हिरण्याक्ष युद्ध गर्न पर्छ, गला हान्दछ, गला टङ्ग्राङ्ग के मात्र गर्छ। हिरण्याक्षको कति गर्दा उसको क्रोध शान्त भएन। यसको पापको घडा भरिएपछि अनि मात्र वध गर्नु पर्छ। ए हिरण्याक्ष सुन, तेरो पापको घडा भरिरहेको छ, के चाहन्छस्? बिरालाले मुसो खेलाए जस्तो एकछिन खेलाउनु भयो भनेर भगवान बराहले युद्ध गर्न चाहँदैन। देवताहरूले माथिबाट भने प्रभु साँझ भनेपछि यो राक्षसको गुण बढ्छ, यसको शक्ति बढ्छ, तुरन्तै यसलाई वध गरिदिनु पर्यो भनेर देवताले भन्न साथ भगवान बराहले एक चपेटा दिनुभएको थियो। हिरण्याक्ष गोविन्दाय नमो नमः। बोलो हिरण्याक्ष बधाई भगवानको, बराह भगवानको। आकाशबाट पुष्पको वृष्टि गरे, जय जयकार गरे सबैले। भगवान बराह अत्यन्त आनन्द पूर्वक आउनुभयो, सबैलाई दर्शन दिनुभयो। सारा ऋषिगणहरूले यहाँ स्तुति गरे। आउनु हामी पनि बराह भगवानको पूजा गर्दै स्तुति गरौँ। बोलो भक्तवत्सल भगवानको, बराह भगवानको, भक्तवत्सल भगवानको, बराह भगवानको, बड़ा क्षेत्र धामको, कोसी को जल लिया बराह प्रभुलाई चढाऊ, कोसी को जल लिया बराह प्रभुलाई चढाऊ। बराह जय जय धरणी जय बराह, के चल्यो जिन्दगानी जान्छ सदा, के चल्यो जिन्दगानी जान्छ सदा। कोसी को जल लिया बराह प्रभुलाई चढाऊ, कोसी को जल लिया बराह प्रभुलाई चढाऊ। सबैले ताली हान्छौँ फेरि।
दर्शन गर्न भन्दैछ दर्शन गर्न भन्दैछ खुसीको जलले बराबर खुसीको जलले बराबर बोल्दैछ सबैले ताली बजाउँदै खुसीको जलले बराबर बोल्दैछ खुसीको जलले बराबर बोल्दैछ खुसीको जलले बराबर बोल्दैछ ननाच्ने भक्तजनहरू बस्नु होला है भुइँमा गर्नु होला जो जो नाच्नु हुँदैछ उहाँहरू माथि उठ्नु होला खुसीको जलले बराबर बोल्दैछ बराबर बोल्दैछ सबैजना बसिन्छ जो व्यक्तिले सन्तोष र विवेक लिन्छ आफूले आफ्नो पहिलो कुरा समय शक्ति जानकारी एउटा चुप्पी छ ऐतिहासिक हो जो मनु उपाध्यायको कोइरालाले सेन वंशी राजा सुभसेनबाट विक्रम सम्वत 1730 मा साबिक पूर्व तलबता प्राप्त गरी सीमा मण्डन बसन्तपुर हाल सिद्धुपाल्चोक जिल्लाबाट आफ्ना परिवार सन्तति शाखा सन्तान लावा लस्कर सहित आउँदै गर्दा भानुमती दोभानमा स्नान गरी खुट्टातर्फ उकालो चढी दिही अगाडिको कुरा हो यो चुप्पी 1730 मा भन्दा अगाडि कहिले प्रकार जिम्मेवारी सर्दै आएको यो चुप्पी बसन्तपुरबाट हिँड्नु अगाडि मनु उपाध्यायका वंशमा समेत अर्थात् 220 जना सम्मको भान्सा संयुक्त हुँदा सबै परिवारबाट छुट्टी अंशबण्डा हुँदा जिम्मेवारी सर्दै हारियो मानु पनि त्यस मानुमा विक्रम सम्वत 1230 सालको छाप समेत लागेको हुँदा 846 वर्ष पुरानो हो भन्न सकिन्छ तर कहिले बनेको हो सकिँदैन यो भन्न चाहिँ सकिँदैन मिति भने छैन यो पनि मनुष्य सबैले भगवानको दिव्य धाम प्राप्त गर्नुहोस् परिवारमा सुख शान्ति आनन्द प्राप्त होस् Shubha
वनहं स्वकीय जनकं वन्दे गुरुं शिव बृहस्पति सूर्यो ग्रहणपते इंद्रो देवपतिरहविर्हुतपति स्कन्दं तसेनापति शक्तिपति नामपते सर्वे ते पतयः समुद्र सहितान् कुर्वन्तु नो मङ्गलम् रामराजोत्सवाभिराहतमः धृतेन्द्रकारं यच्छौतरि श्रुतसर्वद्रं ध्याये चिरं भगवतं चरणारविन्दं मातर्नमामलकोमलगर्भगौरी लक्ष्मी प्रसीद ममता हरि ओम आत्मा त्वं गिरिजामति सत्त्वमेव त्वमेव सर्वं मम देवदेव कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्या श्री गणेशाम्बिकां लक्ष्मीनारायणाभ्यां नमः पुराण पुरुषोत्तमाय नमः साहस्रस्या देवी सर्वा देवी भ्यो नमः भक्तवत्सल भगवान को ऋषि महाराज को दशरथ ब्रह्मदेव को राधा सत्यव्रत को श्याम रामचंद्र पुत्र हनुमान को रामेश्वर भगवान को जगत भगवान को अनादि देवी देवताहरू को श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को समस्त परिवार जनों को समस्त पितृहरू को सत्य सनातन वैदिक हिंदू धर्म को प्राणी मात्र को गौ माता को ऐतिहासिक धरोहर को आज को आनंद को जय जय श्री राधे हर हर महादेव भएको छ प्राथमिक उपचारको लागि प्राथमिक उपचार कर्मीहरू आउनु भएको छ हामीले साधारणतया चेक गराउन सक्छौं यहाँ आएर बस भएको छ ज्वरो आएको पतिव्रता धर्म पनि हुन्छ र पतिव्रता धर्म पनि दुवै रथ बराबरी दुवै चक्का बराबरी हावा बराबरी भयो भने रथ राम्रोसँग चल्छ एउटा चक्कामा हावा कम एउटा चक्कामा हावा बढी भयो भने रथ राम्रोसँग गुड्दैन घडाइ गर्छ एकचोटि खाल्टामा लगेर काम पहिरामा पर्ने हो थाहा छ त्यसैले संसारको रथलाई राम्रोसँग चलाइराख्नका लागि दुवै धर्मको आवश्यकता हुन्छ यो पतिव्रता धर्मको बारेमा यसरी बताउनु भयो भगवत्सल भगवानको त्यसपछि यहाँ स्वयं मनर सतर्पा महारानीकी कालकी छोरी जसलाई प्रसूति भनिएको थियो ती प्रसूतिको नाम पिरणी पनि हो ती पिरणी दक्ष प्रजापतिलाई दिएको थियो दक्ष प्रजापतिबाट 16वटी कन्याहरू प्रकट भए अब यहाँ 16वटी भन्दा हजुरलाई गुरुजी भन्नु होला संस्थानीको कुरा अर्कै हो यहाँ भागवतको कुरा अर्कै हो सम्पूर्ण अरु पुराणको कुरा र भागवतको कुरा मिल्दैन भागवतमा जुन छ सत्य छ अरु कुराहरू अब ती उपपुराणहरूका सार तत्त्व भागवत हो और स्कंद पुराणको त्यो कथा हो संस्थानीको स्कंद पुराणमा त्यही उल्लेख गरिएको छ त्यो प्राचेतस दक्ष अलग अलग ती प्राचेतस दक्षका चाहिँ 60वटी कन्या हुन् प्रचेताका पुत्र दक्षका चाहिँ 60वटी कन्या भए तर यहाँ भगवान ब्रह्माजीका पुत्र दक्ष प्रजापतिका चाहिँ 16वटी कन्या भए यी 16वटी कन्याहरू 13वटी धर्मलाई दिएको थियो षोडशा मललोचना त्रयोदशा धर्माय तथिका ममये विभु 13वटी धर्मलाई दिएको थियो एउटी अग्निलाई दिएको थियो एउटी विभुलाई दिएको थियो एउटी थिइन् सतीदेवी ती सतीदेवी कसलाई दिने भनेर भगवान लाम प्रसन्न छ भगवान शंकरलाई सतीदेवी दक्ष प्रजापतिले विवाह गरेर दिए शंकरजीले सतीदेवीलाई माग्न भनेर जानुभएको थियो दक्षका घरमा सतीलाई माग्न चैत्र शुक्ल पकाई हेरेर जानुभयो अनि दक्ष प्रजापतिले सतीदेवी त्यसपछि के भयो विदुरजी सोध्नुहुन्छ सते मैत्रेय गुरुले भनेको कुरा सँगसँगै विदुरजीले प्रश्न गरे सतीदेवी शंकरसँग दक्ष प्रजापतिले द्वेष गरो भनेर संकेत मात्रै गर्नु